Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। नमस्कार आदि दर्शक, आज हम देश को समसामयिक राजनीतिक घटनाक्रमको चिरफार गर्दैछौँ। 5 दलीय गठबन्धनको नेतृत्वको सरकारले देश र जनताको पक्षमा किन काम गर्न सकेन, किन जताततै भ्रष्टाचार बढ्यो, किन 5 दलीय गठबन्धनको सरकार पनि असफल हुँदैछ, के कारणले आज हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। हाम्रो बीचमा गठबन्धनका शीर्ष नेता, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्छ। खनालजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। अब 5 दलीय गठबन्धनको सरकारले पनि जनताको लागि काम गर्न सकेन, यो सरकार किन कमजोर हो, के कारणले? जनतालाई आज आश्वस्त पार्नुहोस्, बताउनुहोस्। 5 दलको सरकार जुन पृष्ठभूमिमा बन्यो त्यो पृष्ठभूमिलाई हामीले अझै राम्ररी परिवर्तन गर्नुपर्छ। यो सरकार बन्नुभन्दा अगाडि हाम्रो देशको संविधानमा खतरा थियो, हाम्रो देशको लोकतन्त्रमा खतरा थियो, हाम्रो देशको गणतन्त्रमा खतरा थियो, मुलुकमा भ्रष्टाचार व्याप्त थियो। यी सबै कुराले मुलुक चाहिँ एउटा अस्तव्यस्तता र नीतिहीनता विधिहीनतातर्फ जाँदै थियो। त्यस्तो अवस्थामा जब 5 दलको सरकार बन्यो, त्यो सरकार बनिसकेपछि मुलुक बिस्तारै अलिक स्थिरतातर्फ आएको छ अहिले, र मुलुकको संविधान पनि हामीले बचाएका छौँ है। यो 5 दलको कारणले संविधान बचेको छ। तेस्रो कुरा भनेको हामीले लोकतान्त्रिक प्रक्रियालाई पनि अहिले बचाएका छौँ। संसद जसरी देख्नै नसक्ने अवस्थामा नेकपा एमाले थियो, नेकपा एमालेको नेतृत्व थियो, खास गरी देख्नै नसक्ने अवस्थामा त्यो देखोकी विघटन गरिहाल्ने, उनलाई त्यो संसदप्रति नै एक किसिमको चाहिँ त्यो विरोधको भावना, स्थायी विरोधको जस्तो भावना प्रकट हुने, यो संसदले मलाई केही पनि गर्दैन भन्ने ठान्ने, अनि संसदलाई जसरी भए पनि विघटन गर्ने, चुनावमा गइहाल्ने, त्यो खालको जुन मनस्थिति थियो, त्यो मनस्थितिबाट अहिले हामीले मुलुकलाई रोकेका छौँ। यद्यपि त्यसको बदलाको भावनाले गर्दा संसद चल्न सकेन। झलनाथ खनालजी, तपाईँहरूले संसद बिउत्याउनु भयो, संसद पुनर्स्थापना भयो, सर्वोच्च अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनायो, तर पनि निकाह दिन सक्नु भएन। कहिलेकाहीँ कस्तो हुन्छ भने अपोजिसन र पोजिसन, यो दुईटा कुराहरूले नै संसदलाई सञ्चालन गर्ने हो। सत्ता पक्ष मात्र भएर पनि पुग्दैन, अपोजिसन भएर मात्र पनि पुग्दैन। दुवैले एक आपसमा विरोधी हुँदाहुँदै पनि, विरोध प्रकट गर्दा गर्दै पनि, आफ्ना आफ्ना कुराहरू राख्दा राख्दै पनि उनीहरूको बिचमा अन्डरस्ट्यान्डिङ के हुनुपर्छ भने संसद त बचाउनु पऱ्यो। संसद बचिएन भने संसदमा चाहिँ आफ्ना कुरा राख्ने ठाउँ पनि हुँदैन, सरकारले काम गर्ने ठाउँ पनि हुँदैन, अपोजिसनले कुरा राख्ने ठाउँ पनि हुँदैन। हो, यो मिनिमम अन्डरस्ट्यान्डिङ पनि नभएको अपोजिसन अहिले छ देशमा है। देशमा वास्तवमा संसद भनेको आम रूपमा पुँजीवादी संसदीय व्यवस्थामा के अरे संसद भनेको अपोजिसनको हुन्छ जहिले पनि। त्यो अपोजिसन पार्टी जुन छ त्यो न संसदीय पार्टी हो, न संसदीय व्यवस्थालाई मान्छ, त्यसले न क्रान्तिकारी बाटो लिएर जान्छ। त्यो चाहिँ कस्तो अराजक तत्त्व भइदियो भन्दाखेरि जसलाई संसद देखो कि चिड उत्पन्न भइहाल्छ अनि संसद चल्नै नदिने, संसद सुरु भयो कि गयो होलमा बस्यो, नारा लगाइहाल्यो। हो, यस्तो खालको अवस्थाले गर्दाखेरि अहिले मुलुकको व्यवस्थापिका अस्तव्यस्त भएको छ, चल्न सकिरहेको छैन। तर यसको दोषी चाहिँ प्रधानमन्त्री र तपाईँहरू होइन र? तपाईँले संसद चलाउन पनि सक्नु भएन र देशलाई निकास दिन पनि सक्नु भएन, विकासको गति पनि तीव्र रूपमा अगाडि बढाउन सक्नु भएन। होइन, जनता अन्योलमा परेका छन्, राजनीतिक अस्थिरतातिर गइरहेछ। ऋषिजी, यसको दोष 98% भन्दा बढी यो अपोजिसनको नेता केपी ओलीको। म ती अपोजिसनका सांसदलाई पनि दोष दिन चाहन्न। मैले अस्ति बसेर हेरेँ,
ती सांसदहरू बिचरा बडो चाहिँ निराशापूर्ण अनुहार लगाएर बसेका छन्। कसैमा जोस पनि छैन, उत्साह पनि छैन, तर नारा लगाएका छन्। नारा एक दुई दिनले भट्याउँछन्, अरू त्यो नारालाई पछ्याउँछन्, कोही बोल्दा पनि बोल्दैनन्, त्यसरी बसेको अवस्था देखिन्छ। त्यही कारण यो अपोजिसन लिडरको नितान्त एउटा महत्त्वाकांक्षाको, एउटा इगोको, बदलाको भावनाको परिणाम बाहेक अरू म केही पनि देख्दिनँ। त्यो कारणले नै संसद अहिले चल्न नसकेको। अब तपाईँहरूसँग विकल्प के छ त? कि त यो संसदलाई अब विघटन गरेर निर्वाचनमा जाने, कि त केपी शर्मा ओलीको एजेन्डालाई मानेर जाने? होइन, संसदमा को प्रक्रिया आफ्नो ढङ्गले चलिरहन्छ। हेर्नुहोस्, अपोजिसनले असहयोग गर्छ भने पनि संसदलाई चलाउनुको लागि सत्ता पक्षले निरन्तर प्रयत्न गर्नुपर्छ। तपाईँले देखिहाल्नुभयो, तपाईँकै मिडियाले बोल्दै थियो भनेपछि हिजो मात्रै रामचन्द्र पौडेल एउटा सत्तारूढ दलको, त्यो भने प्रधानमन्त्रीको पार्टीको एउटा वरिष्ठ नेता हो, उहाँले गएर पनि अपोजिसनका पार्टीका नेतालाई चाहिँ अनुनय विनय गर्नुभएछ, तर पनि उहाँले संसद चल्न दिन्न भन्नुभयो अरे। भनेपछि अब प्रधानमन्त्रीलाई पनि हामीले भनेका छौँ, तपाईँ बोलाउनुहोस्, कुराकानी गर्नुहोस्, अपोजिसन पार्टीसँग एउटा बालकोटमा जानु होला, केपी शर्मा ओलीसँग वार्ता गर्नु होला, सहमति नहोला, फेरि पनि संवाद त होला, तर एमालेको बटम लाइन क्लियर छ। झलनाथ खनाल, माधव नेपाल समूह आज जसरी तपाईँले एकीकृत समाजवादी पार्टी गठन गर्नुभएको छ नि, यो पार्टी नै अवैध हो र माधवमा नेपाल लगायत 14 जनालाई सभामुखले कारबाही नगरेसम्म संसद चल्न नदिने बटम लाइन त आइसक्यो केपी शर्मा ओली। होइन, म त यो देशमा नेकपा एमाले भन्ने पार्टी नै देख्दिनँ। नेकपा एमाले भनेको मैले बनाएको हो, माधव नेपालले बनाएको हो, अमृत बोहराले बनाएको हो, कुन्द न्यौपानेले बनाएको हो, है थुप्रै साथीहरूले बनाएको पार्टी हो। त्यो पार्टी त अहिले कहाँ छ र देशमा? यो अहिले केपी ओलीले नेतृत्व गरेको पार्टी भनेको अदालतको उत्प्रेषणको अधिकारले एउटा एकीकृत भएको पार्टीलाई फोहोरेर बनाएको एउटा फ्याक्सन हो। यो त तपाईँलाई थाहा छ नि। त्यस कारण त्यो नेकपा एमाले नै होइन, यो नक्कली नेकपा एमाले हो। त्यस कारणले त्यो नक्कली नेकपा एमालेमा त्यो हिजोदेखि काम गरेर आइरहेका कार्यकर्ताहरू किन बसिरहनु भएको छ मलाई आश्चर्य लाग्छ। जुन उत्प्रेषणको अधिकारले बनाएको पार्टी हो, यो पार्टीको कार्यदिशा, नीति, सिद्धान्त सबै पुँजीवादी छ, दक्षिणपन्थी अवसरवादी छ, राष्ट्रिय आत्मसमर्पणवादी छ, गुटवादी छ। अहिले भर्खरै तपाईँले उनीहरूको महाधिवेशन पनि हेर्नुभयो। त्यो महाधिवेशनमा त्यहाँभन्दा निरङ्कुश र तानाशाही कुरा के हुनसक्छ? सारासित प्रदर्शन भएको छ होइन, विचारमा अग्रगति छ। प्रदर्शन गरे, लाखौँ जनता उतारे सडकमा, एमाले मय बनाए मुलुकलाई। ती लाखौँ जनतामध्ये यही के अरे कुम्भ मेलामा, यहाँको के अरे गोदावरी कुम्भ मेलाबाट फर्केका 9-10 जना ग्रुप त म कहाँ आए। तपाईँले अघिल्लो दिन कुम्भ मेला भन्नुभएको थियो, वास्तवमै कुम्भ मेला रहेछ कमरेड। अब हामी पनि सोच्दैछौँ, हामी क्रमशः सोध्छौँ। अब तपाईँले जुन समाजवादी पार्टीको कुरा गरिरहनु भएको छ, समाजवादी क्रान्तिको कुरा गरिरहनु भएको छ, हो नि, पुँजीवादी जनवादी क्रान्ति त नेपालमा सिद्धियो, अब समाजवादी क्रान्ति नै गर्ने हो। हामी पनि सोध्छौँ, अब बिस्तारै एकताबद्ध पार्टी बनाएर जानुपर्छ भनेर फर्के है। त्यही कुम्भ मेलाबाट आउनेहरू, अहिले तल चितवनको कुम्भ मेलाबाट फर्केकाहरू अनेकन मान्छेहरू अहिले हाम्रो पार्टीमा फर्केर आइसके नि। तपाईँले हेर्नु भएको छ देशभरि एमालेको जनलहर छ नि त। केपी शर्मा ओली भनिरहनु भएको छ आगामी निर्वाचनमा म सबैलाई पराजित गर्छु, 5 दलीय गठबन्धन साझा उम्मेदवार तय गरेर आए हुन्छ, म एक्लै भिड्छु भनेर उहाँ त भनिरहनु भएको छ। तपाईँले कहाँको जनलहर देख्नुभयो मलाई थाहा छैन है। त्यो जनलहर हिजो थियो नेकपा एमालेमा, साँच्चै नेकपा एमाले भएको बेलामा। तर अहिलेको यो उत्प्रेषणको अधिकारले बनेको जुन एमाले गुट छ नि, त्यो एमाले गुटमा कुनै जनलहर छैन है। त्यो जनलहर हिजो हाम्रो दुईटा पार्टी, तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र मिलेर जति बेला हामीले नेकपा बनायौँ नि, त्यति बेला राष्ट्रव्यापी रूपमा जनलहर थियो। त्यो जनलहर भएको बेलामा त त्यति बेलाको नेकपा एमाले जम्मा 121 सिट जितेको होइन, हो कि होइन? अब सुन्नुहोस् न, त्यति बेला त 121 सिट जित्ने, अहिले पार्टीलाई चकनाचुर पारेर, पार्टी फोरेर, लथालिङ्ग बनाएर, राष्ट्रिय राजनीतिबाट अलग थलग भएर गएको एउटा सानो फ्याक्सनलाई अब नेपाली जनतामा लहर छ भनेर भनिरहनुपर्छ। अब हेर्दै जानु होला, चुनाव त आइरहेको छ नि। एमाले एक्लै भिड्न तयार छ नि तपाईँहरूसँग? एक्लै भिडोस् अथवा एक्लै त अब उसँग अर्को कोही आउनेवालै कोही छैन, कोसँग मिल्ने?
जोसँग मिल्न सकिने अब चरो पनि छैन, मुसो पनि छैन, त उसले एक्लै नभिडेर के गर्ने त? एक्लै त भिड्छ नै उसले। हामी एक्लै होइन, हामी पुरा गठबन्धनका साथ भिड्छौँ, कुरै छैन। राष्ट्रिय राजनीतिलाई हामी एउटा प्रवाह दिने, एउटा गति दिने, एउटा दिशा दिने, एउटा भविष्य दिने हिसाबले हामी चाहिँ एकताबद्ध भएर लड्छौँ। यो देशमा एकता भयो फल प्राप्त हुन्छ, अनेकता भयो, घमण्ड भयो, दम्भ भयो र दक्षिणपन्थी अवसरवादको बाटो लियो भने त्यसको पतन अनिवार्य हुन्छ। त्यसो केपी शर्मा ओली र तपाईँहरूको बिचको अबको सहकार्य सकिएको हो त झलनाथ खनालजी? केपी ओलीले आत्मालोचना गरेर आफूलाई सच्याएर हिजोका अपराधहरूको बारेमा उहाँले आत्मालोचना गरेर पार्टीलाई नयाँ ढङ्गले पार्टीका चाहिँ विचारहरूमा, नीतिहरूमा, सिद्धान्तहरूमा सीमावलोकन गरेर मैले गल्ती गरेको रहेछु, मैले 62-63 क्रान्तिलाई हेर्न पनि गल्ती गरेको रहेछु, नेपाली समाजको विश्लेषण गर्न पनि गल्ती गरेको रहेछु, अहिलेको क्रान्तिको चरित्रलाई बुझ्न पनि गल्ती गरेको रहेछु, यो समाजको वर्ग विश्लेषण गर्न पनि गल्ती गरेको रहेछु, अबको लक्ष्य निर्धारण गर्ने कुरा पनि गल्ती गरेको रहेछु, मैले मार्गदर्शक सिद्धान्त निर्धारण गर्ने कुरा पनि गल्ती गरेको रहेछु भनेर आत्मालोचना गरेर आउने स्थिति बन्यो भने हामी त्यति बेला विचार गर्छौँ। तर केपी शर्मा ओलीको भनाइ के छ तपाईँलाई थाहा छ? झलनाथ खनाल र माधव नेपालले चाहिँ माफी माग्नुपर्छ, आफ्नो पार्टीको नेतृत्व सरकार ढालेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन अदालतमा गएर हस्ताक्षर गर्नेहरूले मसँग सम्झौता गर्ने, एकताको कुरा गर्ने, पहिला माफी माग्नुपर्छ कार्यकर्तामा। हामीले त्यो सरकार कसको सरकार ढालेको हो भने नेकपा एमालेको नेतृत्वमा पुगेपछि अधपतित भएर दक्षिणपन्थी अवसरवादको बाटो लिएको, गुटवादी बाटो लिएको, दम्भ र घमण्डको बाटो लिएको र चाहिँ आत्मसमर्पणवादी बाटो लिएको जुन चाहिँ एउटा नेतृत्वदायी गुट थियो एमालेको, त्यसलाई हामीले सत्ताच्युत गऱ्यौँ। केन्द्रबाट मात्रै होइन, प्रदेशबाट समेत पनि हामीले सत्ताच्युत गऱ्यौँ। र हामीले जसले संविधानमाथि बलात्कार गर्दै थियो, जसले चाहिँ देशको एउटा अस्मिताका विरुद्ध उभिँदै थियो, राष्ट्रियताका विरुद्ध उभिँदै थियो र मुलुकको चाहिँ संसदलाई देख्नै सक्दैन थियो, संसद पुनस्थापित गरेर ल्यायो त्यसलाई पनि भङ्ग गरिहाल्ने, होइन संसद छ त्यसलाई पनि भङ्ग गरिहाल्ने, त्यो खालको जुन एउटा फोबिया लागेको एउटा चाहिँ नेतृत्व त्यहाँ थियो। त्यो कारणले गर्दाखेरि हामीले त्यसका विरुद्ध चाहिँ विद्रोह गर्नु पर्यो र अहिले त त्यसलाई हामीले पराजित गर्नु पर्यो। पराजित गर्नुको लागि सम्पूर्ण लेफ्ट र डेमोक्रेटिक पार्टीहरू है, वामपन्थी र लोकतान्त्रिक पार्टीहरू हामी एकताबद्ध भएकै हौँ। यो एकताबद्ध भएर जे काम गऱ्यौँ यो प्रगतिशील काम हो, तर संविधान विरोधी, संसद विरोधी, लोकतान्त्रिक मूल्य मान्यता विरोधी कुरा भनेको प्रतिगामी कुरा हो। के प्रतिगामी, के प्रगतिशील, अब नेपाली जनताले छुट्याउने। केपी शर्मा ओलीको शब्द ठ्याक्कै तपाईँको पार्टी भनेको कुनै पनि हालतमा वैध हुन सक्दैन। विद्रोह भनेको अदालतमा तपाईँहरूको बारेमा मुद्दा चलिरहेछ। सुन्नुहोस्, विद्रोह भनेको कहिले कुनै संविधान, कुनै विधान, कुनै ऐन अन्तर्गत भन्ने कुरा होइन। विद्रोह भनेको राजनीतिक दल गठन वैचारिक विद्रोह। ऐन कानुन चाहिँदैन, विधान चाहिँदैन, संविधानलाई मान्नु पर्दैन। त्यो त हामीले सम्मत रूपमा दल गठन गर्नु त्यो त एउटा दल सम्बन्धी ऐन आएको ऐनलाई मान्नु पर्दैन। सुन्नुहोस् न, त्यो दल ऐन आयो हामीले टेकेको मात्रै हो, त्यो नआए पनि हाम्रो विद्रोह हुन्थ्यो। विद्रोह भनेको त वैचारिक र राजनीतिक विद्रोह हो। विद्रोह भनेको ऐन अन्तर्गत गर्नुपर्ने, कानुन अन्तर्गत गर्नुपर्ने, संविधान अन्तर्गत गर्नुपर्ने कुनै विद्रोह हुँदैन। यो विद्रोह हो र यो त तपाईँहरूले एमाले छोडेर आएर केपी शर्मा ओलीसँग त्यहाँ तपाईँहरूले सम्झौता गर्न सक्नु भएन। केपी शर्मा ओली सामु तपाईँहरू त्यहाँ छ नि, हार्नुभयो, त्यसैले तपाईँहरू बाहिरिनु भयो। तपाईँले भनेको पार्टी विभाजनको कुरा होला। पार्टी विभाजन गर्नु पर्यो कानुनी रूपले भने त्यो कानुन चाहिन्छ, ऐन चाहिन्छ। हामीले गरेको त विद्रोह हो। म त सुरुदेखि यो पार्टीलाई म भन्दैछु, यो दक्षिणपन्थी अवसरवादका विरुद्धको विद्रोह। झापा विद्रोह कुनै कानुन अन्तर्गत भएको हो? तपाईँलाई थाहा छ त्यो? दरभङ्गा प्लेन कुनै कानुन अन्तर्गत भयो? भएन। अक्टोबर विद्रोह कुनै कानुन अन्तर्गत भएको हो? होइन। पेरिस विद्रोह कुनै कानुन अन्तर्गत भएको हो? होइन। संसारमा जुनै पनि विद्रोहहरू यथास्थितिवादका विरुद्ध हुन्छन्, दक्षिणपन्थी अवसरवादका विरुद्ध हुन्छन्, प्रतिक्रियावादका विरुद्ध हुन्छन्, साम्राज्यवादका विरुद्ध हुन्छन्। यस्ता विद्रोहहरूको लागि कसैले कानुन लेखेको हुँदैन। त्यो आम मानव जातिको एउटा नैसर्गिक हक हो,
अत्याचारका विरुद्ध विद्रोह गर, यो त तपाईँले अन्यायका छ नि, विरुद्ध विद्रोह गर। व्यवस्थाको विरुद्धको विद्रोह होइन नि त, यो त नीतिको विरुद्धको विद्रोह होइन त, केपी शर्मा ओली विरुद्ध व्यक्ति विरुद्धको विद्रोह हो नि त। होइन, व्यक्ति विरुद्ध होइन, माधवका नेपालको होइन, व्यक्ति विरुद्ध होइन। यो नेकपा एमाले भित्र उत्पन्न भएको, नेतृत्वमा उत्पन्न भएको दक्षिणपन्थी अवसरवादी गुट, दक्षिणपन्थी अवसरवादी कार्यदिशा, नीति, सिद्धान्त, कार्यक्रमका विरुद्धको विद्रोह हो। त्यसो हुनाले यो एउटा वैचारिक विद्रोह हो, यो एउटा राजनीतिक विद्रोह हो। वैचारिक राजनीतिक नयाँ कार्यदिशा विकास गर्नुको लागि भएको जुन अवरोध हो, त्यो अवरोधलाई पन्छाउनुको लागि यो भएको विद्रोह हो। त्यसकारण त हेर्नुहोस् त ऋषिजी, अहिले 4 महिना भयो नि विद्रोह गरेको, 4 महिनामा एउटा राष्ट्रव्यापी पार्टी बनिसक्यो त। कसरी बन्यो यो राष्ट्रव्यापी पार्टी? जनता त तपाईँको देखिँदैन नि त, जनताहरू त तपाईँको साथमा देखिँदैन कहीँ पनि। तपाईँले कहाँबाट दूरबीन लगाएर हेर्नु? तपाईँले कुन दूरबीनले हेर्नुभयो र जनमत देख्नुभयो? जनमत त कि त काङ्ग्रेसको छ, कि त एमालेको छ, कि त जसपाको छ, कि त माओवादी केन्द्रको छ। यो तपाईँ अहिले कहाँबाट हेरिरहनु भएको छ भन्दा विगतको चुनावबाट हेरिरहनु भएको छ। त विगतलाई हेरेर आगत या वर्तमान देखिँदैन। हेर्नुहोस्, विगत भने त एउटा हिजोको के थियो भने हेर्ने कुरा मात्रै हो। अब हेर्ने हो भने कि त हाम्रा सभाहरू गरेर हेर्नुहोस्, हाम्रा भेलाहरू गरेर हेर्नुहोस्, जनमत के छ त्यसले देखिन्छ। कि तपाईँ अलिकति पर्खनुहोस् आउने चुनावसम्म, अनि जनमत देखिन्छ। आउने चुनावमा तपाईँहरूले चाहिँ 1 सिट जित्न सक्नुहुन्छ प्रत्यक्षमा? हामी नेकपा एमालेको जुन नेतृत्व गुट छ नि, त्यसलाई हामी 0 गराउँछ। 0 त्यो सम्भव छ झलनाथ खनालजी? एकदम सम्भव। एमाले 0 एकदम सम्भव। आगामी निर्वाचनमा अब एमाले पनि जित्दैन। एमाले सुन्नुहोस्, एमाले नेतृत्व गुट भनेको यो अस्ताउँदो सूर्य हो। तपाईँले अहिले पनि सूर्य देखिरहनु भएको छ, पाङ्ग्रो त देख्नुभएको होला, रातो भइसक्यो, त्यो डुब्न लागिसक्यो, मान्छेमा आत्तेश पैदा भइसक्यो, कार्यकर्ताहरू त्यहाँबाट भाग्न थालिसके, देख्नु भएको छैन? हरेक दिन नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेको देख्नु भएको छैन? नेतादेखि कार्यकर्तासम्म। अनि तपाईँको पार्टी छोडेर एमालेमा जानेहरू पनि देखिरहेको छु मैले। को देख्नु भएको छ त्यस्तो? केपी शर्माले भनिरहनु भएको छ देशभरि म एकीकृत समाजवादी पार्टीका कार्यकर्तालाई आफ्नो पार्टीमा प्रवेश गराउँछु। तपाईँले कतै खोज्दा एउटा भेट्नु होला। तर नेकपा एकीकृत समाजवादीमा आउने मान्छेहरू, तपाईँलाई मेचीदेखि महाकालीसम्म मैले नाम लिउँ, तपाईँलाई लिस्ट दिउँ, तपाईँ प्रकाशित गर्नुहुन्छ तपाईँको टेलिभिजनमा, म हरेक दिन तपाईँलाई लिस्ट पठाइदिन्छु हामीसँग कसरी आइरहेछन् भन्ने। त्यसो हुनाले यो त एउटा व्यापक ध्रुवीकरणको कुरा, सही र गलतको बिचको यो ध्रुवीकरण हो। क्रान्तिकारी कार्यदिशा र अवसरवादी कार्यदिशाका बिचको ध्रुवीकरण हो। समाजवाद या पुँजीवाद, यो दुईटा दृष्टिकोणको बिचको भिन्नता हो यो ध्रुवीकरण। एमालेलाई पराजित गर्न अब तपाईँहरू राष्ट्रव्यापी रूपमा 5 दलीय गठबन्धन एक भएर जान्छ त आगामी निर्वाचनसम्म? हामी आगामी निर्वाचनसम्म यो गठबन्धनलाई एकताबद्ध गरेर लान्छौँ। राष्ट्रिय सभाको निर्वाचनसम्म मात्र होइन, यो एकताबद्ध हुन्छ। हेर्दै जानु होला, यो राष्ट्रिय सभाको निर्वाचनमा त हामीले एउटा गरेको यो प्रारम्भिक अभ्यास मात्रै हो, प्रारम्भिक अभ्यास हो। यो अभ्यास हामी 100% पुरा गर्छौँ र यो अभ्यासबाट जो हामी एउटा शिक्षा हासिल गर्छौँ नि, त्यो शिक्षालाई लिएर हामी आम निर्वाचन, 3टै तहको निर्वाचनसम्म हामी एकताबद्ध भएर जान्छ। तर नेपाली कङ्ग्रेसको एउटा समूह छ, शेखर कोइराला समूह, उनीहरूको एउटा निष्कर्ष आइसक्यो। गगन थापाले घोषणा गरिसक्नुभयो, राष्ट्रिय सभाको निर्वाचन सकिएको भोलिपल्ट 5 दलीय गठबन्धन टुट्छ र हामी नयाँ किसिमले जान्छौँ, कम्युनिस्टसँग कुनै पनि हालतमा कङ्ग्रेसको सहकारी हुँदैन भनेर घोषणा गरिसक्नु उहाँहरूले। हामी नेपाली कङ्ग्रेसलाई म सुरुदेखि नै कसरी अध्ययन गर्छु भने त्यहाँभित्र विविध खालका मान्छेहरू छन्, विभिन्न दृष्टिकोण भएका मान्छेहरू छन्। त्यो दृष्टिकोण भएका अलग अलग दृष्टिकोण भएका मान्छेलाई त्यहाँ खिचडीको रूपमा पनि त्यो पार्टीभित्र अटाउने गरिएको छ। तर जुन चाहिँ नेतृत्व त्यहाँ रहन्छ, त्यो नेतृत्वले जे भन्छ कङ्ग्रेसको नीति त्यही हुन्छ। र अहिले मैले देखेको यो भर्खरै कङ्ग्रेसले गरेको जुन महाधिवेशन छ, त्यो महाधिवेशनमा अहिले शेरबहादुर देउबाजीको नेतृत्वको पङ्क्ति चाहिँ नि म त झन्डै 80% बढी विजयी भएको देख्छु हेर्नुहोस्, केन्द्रीय कमिटीमा मात्रै। अनि उहाँहरूले निर्णय गर्ने कि अरू कुनै व्यक्तिले निर्णय गर्ने, त्यो गरेर हुँदैन। मैले शेखरजीको कुरा तपाईँले गर्नुभयो, डाक्टर शेखरले पनि निर्वाचनकै बेलामा एउटा के प्रश्न गरे पत्रकारहरूले, तपाईँहरूले गर्नुभयो भने तपाईँ चाहिँ नि यो जित्नुभयो भने गठबन्धन के गर्नुहुन्छ भनेर प्रश्न गरेको थियो पत्रकारले।
उहाँले जवाफमा के दिनुभयो भने यदि मैले जितेँ भने गठबन्धनलाई अझ बलियो बनाएर लान्छु भनेर जवाफ दिनुभएको थियो। त उहाँ अहिले जो के अरे शेखरजीको पङ्क्ति छ त्यो पङ्क्ति पनि गठबन्धनकै पक्षमा देखेँ मैले। यदि शेखरजीले भनेको कुरा सत्य हो भने है त्यसमा उहाँ प्रतिबद्ध हुनुहुन्छ भने। त्यस कारणले काङ्ग्रेसले एक्लै जाने भनेको भौडीमा पस्ने कुरा हो कि भौडीमा पस्न चाहन्छ त्यो पार्टी? म चाहन्छु जस्तो मलाई लाग्दैन। नेपाली कङ्ग्रेस एक्लै निर्वाचनमा जान सक्दैन, त्यो सामर्थ्य छैन काङ्ग्रेससँग, शक्ति प्रदर्शन गर्न सक्दैन कङ्ग्रेस। होइन, जाउँ भन्दा त जुनसुकै पार्टीसँग सामर्थ्य हुन्छ उ त्यो जनमोर्चासँग पनि सामर्थ्य छ नि, उसले एक्लै पार्टी किन लड्न सक्दैन? हेर्नु होला अब पछि अहिले कतिले दर्ता गर्छन्, त्यो दर्ता गर्ने अधिकांश पार्टीहरू एक्लै एक्लै नै हिँड्छन्। तर हामी 5 पार्टी चाहिँ हामी संयुक्त रूपले जान्छौँ। त्यसो 5 पार्टी एक भएर आगामी निर्वाचनमा साझा उम्मेदवार तय गर्छ। हामी एमालेलाई पराजित गर्नको लागि तपाईँहरू एक ठाउँमा एक उम्मेदवार, हामी एक ठ्याक भन्नुहोस्, 5 दलीय गठबन्धनको नीति त्यही हो। हामी एकताबद्ध भएर जान्छौँ। हाम्रो कार्यकर्ता एकता हुन्छ, इलेक्टोरल एलायन्स हुन्छ। कतिपय ठाउँमा कङ्ग्रेसले हामीलाई समर्थन गर्ला, कतिपय ठाउँमा हामीले उहाँहरूलाई समर्थन गरौँला। अब त्यो खालको स्थितिमा एउटा एलायन्स बनेर जाने सम्भावना नै म चाहिँ प्रबल देख्छु। यो 5 दलीय गठबन्धन कति वर्षसम्म जाला तपाईँलाई के लाग्छ? यो अब यो के छ भने यो संविधान अझै कार्यान्वयन भएको छैन ऋषिजी है। संविधान कार्यान्वयन गर्न थुप्रो बाँकी छ। अहिलेसम्म हामीले जति ऐनहरू बनाइसक्नु पर्ने हो त्यो ऐनहरू पनि बनाइसकेका छैनौँ है। बनेका ऐन पनि कच्चा तालले बनेका छन्। जस्तो केपी शर्मा ओलीको नेतृत्वमा कसैलाई नदेखाइकन कतिपय ऐनहरू ल्याइयो, जुन ऐनको बारेमा त कतिपय ठाउँमा त रिभोल्ट नै भयो नि होइन। जस्तो गुठी ऐनको तपाईँले सम्झिनु भने रिभोल्टै भयो। ती सबै चिजलाई सच्याउनु पर्नेछ। त्यस कारणले ऐनहरू जो संविधानको स्पिरिट बमोजिमका आवश्यक ऐनहरू बनेका छैनन्। संविधानले त समाजवाद उन्मुख भएर जाऊ भन्यो नि, त्यो अनुसारका ऐन बन्नु परेन। त्यो अनुसारको ऐन बनाउने हो भने हामीले खोइ कृषिमा रूपान्तरण गर्ने ऐन खोइ होइन, भूमिमा रूपान्तरण गर्ने ऐन खोइ, यो मुलुकलाई राष्ट्रिय औद्योगिकरणतर्फ लाने ऐन खोइ, त्यस्तो चाहिँदैन। हामीले चाहिँ अरू जो प्राकृतिक साधन स्रोतहरूको विकास गर्ने कुराहरू छन् ती कुराहरूमा पनि हामीले नयाँ ऐनहरू आवश्यक छ। अहिले हामीले सहकारी भन्छौँ, सहकारी ऐन जो ढङ्गले बनेको छ यसलाई अपडेट नगरिकन हुँदैन। यो त समाजवाद उन्मुख चिज हो, त्यो उन्मुख चिजलाई बढाएर लानुपर्छ। औद्योगिकरणमा कसरी अब विदेशी पुँजी कसरी ल्याउने, कुन ढङ्गले ल्याउने। यहाँ त एउटा विदेशीले म लगानी गर्छु भन्यो भने उसले 3 वर्ष लाग्नुपर्छ होइन। त्यसलाई पनि ल्याउन आवश्यक हो भने त्यसलाई छिटोभन्दा छिटो ढङ्गले कसरी ल्याउने, तर ऐन बमोजिम आउनु पर्यो होइन, हाम्रो राष्ट्रिय हित अनुकूल आउनु पर्यो। हो त्यस्ता कुराहरूमा हामीले ऐन कानुनहरू सुधार गर्नुपर्ने थुप्रो कुराहरू छन्। त्यसो भए यो गठबन्धनको आयु भनेको आगामी निर्वाचनपछि बन्ने सरकारसम्म हो। यो गठबन्धनको आयु ठ्याक्क तपाईँले अहिले तोक्न सक्नुहुन्न है। यो निकै लामो समय जान सक्छ, 5-10 वर्ष जान सक्छ यो गठबन्धन। अब यदि देशलाई समय अवधि दीर्घकालीन रूपले विकास गर्ने हो भने यो देशलाई अब साँच्चै नै कसरी रूपान्तरण गर्दै लिएर जाने त? यो कुरामा अधिकांश पोलिटिकल पार्टीहरू एक ठाउँमा आएर एउटा साझा कार्यक्रम बनाएर समाजवाद ओरिएन्टेड भएर अगाडि बढ्नु त अनिवार्य छ नि। हो त्यसको लागि हाम्रो भिजन के, जस्तो नेपाली जनताको ड्रिम के, मैले 9 नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनमा सुखी नेपाली समृद्ध नेपाल यो चाहिँ हाम्रो एउटा ड्रिम बनाऊ भनेर त्यो तपाईँको नारा होइन, केपी शर्मा ओलीको नारा हो। मैले त्यो लक्ष्य अगाडि सारेको थिएँ है। केपी शर्मा ओलीले भन्नुभएको छ मैले ल्याएको नारा हो, जनार्दनले होइन। 9 महाधिवेशनमा प्रतिवेदन प्रस्तुत गरेको झलनाथ खनालले हो ऋषिजी, के अरे केपी शर्मा ओलीले होइन। त्यो महाधिवेशनको नेता म हुँ, त्यो महाधिवेशन मेरो नेतृत्वमा सम्पन्न भएको हो र मैले त्यो ड्रिम मैले चाहिँ नि अगाडि सारेको ड्रिम हो। त्यो ड्रिमको राजनीतिक तात्पर्य के हो, आर्थिक तात्पर्य के हो, सांस्कृतिक तात्पर्य के हो होइन, यसको चाहिँ भौगोलिक तात्पर्य के हो, हाम्रो चाहिँ नि समग्र राष्ट्रिय विकासको हिसाबले त्यसको तात्पर्य के हो, जनताको जीवन स्तर कहाँ पुग्नुपर्छ, सुखी नेपाली समृद्ध नेपाल हुनलाई हाम्रो सामाजिक आर्थिक क्षेत्रमा कस्तो रूपान्तरण हुनुपर्छ, सुखी नेपाली समृद्ध नेपाल हुनलाई मैले एउटा भिजनका साथमा एउटा समग्र कार्यक्रम र लक्ष्यको साथमा यो ड्रिमलाई मैले अगाडि सारेको हो। तर त्यो ड्रिमको त्यो प्रोग्रामेटिक कुराहरूलाई अगाडि सार्न बाँकी नै छ। हेर्नुहोस्, म त्यो अगाडि सार्छु बिस्तारै, तर
यो ड्रिमलाई पुरा गर्ने हो भने त्यही ढङ्गले सबै पोलिटिकल पार्टीहरूको बिचमा पनि छलफल गरेर एउटा राष्ट्रिय ड्रिम हामीले बनाउनुपर्छ होइन। त्यो हिसाबले जाने हो भने पोलिटिकल पार्टीहरूको बिचमा अझै धेरै, जस्तो अब हिमाल पग्लिरहेको छ हेर्नु श्रेष्ठजी, यो हिमालमा अहिलेसम्मको माने अध्येताहरूले भनेअनुसार भन्ने हो भने विगत 100 वर्षमा हाम्रो हिमालको चाहिँ नि 40% पग्लेर गयो है, हिमनदीहरू सुकेर गए। अब अर्को 100 वर्षसम्म हामीले यसमा सुधार गरेनौँ भने झन्डै देश चाहिँ नि मरुभूमि हुन्छ। त्यसो हुनाले यसलाई सुधार गर्नको लागि यो न अपोजिसनले गर्ने कुरा हो न सरकारले, सिङ्गो देशले गर्ने कुरा हो यो, र हामीले मात्रै होइन संसारले गर्ने कुरा हो यो चीनले गर्नुपर्छ, भारतले गर्नुपर्छ, अमेरिकाले गर्नुपर्छ, युरोपले गर्नुपर्छ, जापानले गर्नुपर्छ। सबै देशका यो विश्वका चाहिँ नि शक्तिशाली मुलुकहरू एकताबद्ध G7ले गर्नुपर्छ, G20ले गर्नुपर्छ, अनि मात्रै हिमालको स्थितिमा सुधार आउन सक्छ। त्यसो भने हो त्यो काम पो हामीले गर्नुपर्छ होइन। शेरबहादुर देउवाको नेतृत्व सरकारले छ नि, अब जनताको चाहना अनुसार काम गरेको छैन भनेर तपाईँले पनि भनिरहनु भएको छ। भ्रष्टाचार बढिरहेछ, सुशासनको प्रत्याभूति दिन सकेका छैन, जताततै अस्तव्यस्त छ। मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँहरू र शेरबहादुर देउवाको केमिस्ट्री मिलेको छ? अब अहिले संसदलाई अपोजिसनले चलाउन नदिएको हुनाले र संसदलाई चल्न नदिन विभिन्न ढङ्गले एउटा अराजक र हट कायम राखेर गएको हुनाले कतिपय ऐनहरूलाई नयाँ ढङ्गले बनाउने, कतिपय नियमहरू बनाउने, कतिपय सङ्कल्पहरू बनाउने, संसदबाट चाहिँ कतिपय नीतिहरू बनाउने, जस्तो अहिले हामीले बजेटलाई नै पनि नयाँ ढङ्गले चाहिँ अगाडि बढाएर लानुपर्ने आवश्यकता छ। ती काम गर्ने कुराहरूमा अवरोध उत्पन्न भएको छ है। यो अवरोध अपोजिसनले गरेको, यसको परिणाम भोलि अपोजिसनले भोग्छ, एमालेले भोग्छ। कुनै कमी कमजोरी छैन, उहाँ सफल प्रधानमन्त्री हो शेरबहादुर देउवा। अब शेरबहादुरजीको बारेमा कार्यशैलीलाई लिएर तपाईँको कुनै टीका टिप्पणी छैन? म अहिले धेरै कुरा भन्न चाहन्न। उहाँ आफै टेस्टेड प्रधानमन्त्री हो, एकपटक होइन 5औँ 6औँ पटक है। त्यसो हुनाले टेस्टेड मान्छे हो, उहाँबाट धेरै मान्छेले धेरै अपेक्षा गरे होलान् जस्तो मलाई लाग्दैन, र म पनि धेरै गर्दिनँ। तर लोकतन्त्र सुरक्षित रह्यो, संविधान सुरक्षित रह्यो, सामान्य विकास निर्माणका कामहरू जारी रहे, र हामीले एउटा चाहिँ राजनीतिक स्थिरता कायम राख्न सक्यौँ, र मुलुकलाई आगामी निर्वाचनसम्म स्वस्थ ढङ्गले अगाडि बढाएर लिएर जान सक्यौँ भने म त गनिमत नै ठान्छु। त्यसो भए अहिले तपाईँहरू र शेरबहादुर देउवाको विमतिको मूल एजेन्डा भनेको एमसिसी हो। तपाईँ एमसिसीको विपक्षमा, शेरबहादुर देउवा पक्षमा, र उहाँले भन्नुभएको छ तुरुन्त एमसिसी पारित गर्नुपर्छ, अनि तपाईँले किन अवरोध गरिरहनु भएको छ? के कारणले तपाईँले रोकिरहनु भएको छ झलनाथ खनाल? हामीभित्र ऋषिजी एमसिसी मात्रै होइन, अरू पनि कैयौँ यस्ता असहमतिका सवालहरू पनि छन्। कार्यक्रमकै बारेमा म अहिले समाजवादी क्रान्ति गर्नुपर्छ भन्छु, काङ्ग्रेसले त भनेको छैन, समाजवाद मात्रै भन्छ, क्रान्ति त भन्दैन है। थुप्रै यस्ता मतभिन्नताको कुरा हुन्छ, तर यी मतभिन्नताका कुराहरूलाई अहिले प्राथमिकतामा राखेर 5 दलको बिचको जो मुख्य विषयवस्तु बनाएर हामी अगाडि बढ्न थाल्यौँ भने हाम्रो 5 दलको जुन साझा कार्यक्रम छ नि, साझा कार्यक्रम त हामीले बनाइसकेका छौँ त, त्यो साझा कार्यक्रममा एमसिसी पनि छैन, अरू कुराहरू पनि छैन। तर एमसिसी देशको आवश्यकता होइन, यसलाई पारित गर्नु पर्दैन। त्यो आफ्नो आफ्नो पोलिटिकल पार्टीले जसलाई जे लागेको छ त्यो कुरो भन्ने कुरा हो, उहाँहरूको मौलिक हकको कुरा हो, त्यो मौलिक हक प्रयोग गरिरहनु भएको छ। तर सरकारले लागू गर्ने कुरा भनेको चाहिँ सहमतिको कुरा हुन्छ। अहिले सहमति हाम्रो बिचमा बनेको छैन, सहमति बनेछ भने त्यसलाई पनि लागू गरौँला, तर सहमति बन्ने अहिले तत्कालमा सम्भावना देख्दिनँ। त्यसो हुनाले हामी असहमतिका विषयहरूलाई अहिले उठाएर यो 5 दलको गठबन्धनलाई तलमाथि पार्ने काम हामी गर्छौँ। तपाईँले नै प्रतिवेदन तयार पार्नुभयो, र तपाईँले तयार पारेको प्रतिवेदन कारणले आज देश अन्यलमा गयो, एमसिसी पारित नहुने स्थितिमा पुर्याउनु भयो। किन भन्नु त तपाईँ एमसिसी विरोधी नेताको रूपमा देखिनुभयो नेपाली जनताको सामु? म अमेरिका र नेपालका बिचको सम्बन्धलाई राम्रो बनाउनु पक्षको मान्छे हो। म अमेरिकाले नेपाललाई ग्रान्ट दिने कुरा गरे हो होइन, त्यो ग्रान्ट अमेरिका र नेपालको बिचमा स्वतन्त्रता, समानता, एक आपसलाई सम्मान, सार्वभौम सत्तालाई सम्मान गर्ने ढङ्गले दिने कुरामा हाम्रो कसैको पनि आपत्ति छैन, मेरो पनि आपत्ति छैन, नेपाली जनतामा कसैको आपत्ति छ भन्ने मलाई लाग्दैन है। अमेरिका भन्ने सुन्ने बित्तिकै मान्छेमा त्यो चाहिँ एकदम त्यो कन्सिरी तात्नुपर्ने कुनै जरुरत छैन। तर
चाहे अमेरिका होस्, चाहे भुटान होस्, चाहे श्रीलङ्का होस्, चाहे भारत होस्, चाहे चीन होस्, चाहे जुनसुकै मुलुक होस्, हामी एक आपसका सहयोग सम्बन्धहरूलाई हामी समानताका आधारमा सम्पन्न गर्न चाहन्छौँ। हाम्रो भावना यही हो। एमसिसी कसले पढेको छ, कसले पढेको छैन, होइन, प्रधानमन्त्रीले तपाईँलाई चुनौती दिनुभएको छ क्या, सुन्नुहोस्, शेरबहादुर देउवाले कसले एमसिसी पढेर मात्रै विरोध गर, नपढिकन एमसिसीको बारेमा एक शब्द पनि नबोल। सुन्नुहोस्, मलाई केही भन्नुभएको छैन उहाँले। मैले बरु उहाँलाई धेरै कुराहरू भनेको छु है। मैले उहाँलाई भनेको कुरा तपाईँलाई अहिले सुनाउन चाहन्न म। होइन, बताउनुहोस् तर तपाईँले प्रधानमन्त्रीसँग गरेको कुरा आज जनतालाई। तर के छ भने एमसिसी धेरै मान्छेले पढेका छैनन् र एमसिसीसँग कतिपय सम्बन्धित डकुमेन्टहरू अहिलेसम्म दिएकै छैन। म 6वटा डकुमेन्टहरू दिएको छैन। अहिले तपाईँलाई त्यो नाम लिन होइन, नाम लिइदिनुहोस् झलक खनालजी, कुन डकुमेन्ट दिएको तर छैन? चाहिँ 6वटा डकुमेन्टहरू अझै हामीले माग्नुपर्नेछ। ती मागेर ती सबै चिजहरू हामी अध्ययन गर्छौँ। अध्ययन सबै कुरा गर्दाखेरि बहुत अच्छा रहेछ यो सम्झौता भन्ने ठाउँमा पुग्यौँ भने हामी लागू गर्छौँ। तर यी सब चिजहरू अध्ययन गर्दाखेरि पनि आपत्तिजनक कुराहरू विद्यमान नै रह्यो भने हामीले चाहिँ लागू गर्ने कुरा हुँदैन। पहिला हामीले जति डकुमेन्टहरू पायौँ पहिलाको कार्यदलमा, मै त्यसको संयोजक हुँ, ती जम्मै डकुमेन्टहरू हामीले अब पानी नै पार्यौँ त म भन्दिनँ, तर एकपटक होइन अनेक पटक हामीले अध्ययन गऱ्यौँ। त्यो अनेक पटक अध्ययन गर्दाखेरि त्यसमा कतिपय गम्भीर त्रुटिहरू रहेका, आपत्तिजनक प्रावधानहरू रहेका यी कुराहरू हामीले पाएका छौँ। त्यसो हुनाले होइन, कहाँ कमजोर छ र आपत्तिजनक कुरा चाहिँ कहाँ लेखेको छ ठ्याक्कै? ती प्रावधानहरू अब अहिले तपाईँलाई त्यसको बारेमा त अलग्गै मलाई इन्टरभ्यू लिनुहोस्, त्यो भ्याइँदैन अहिले। अब ती कुराहरूको बारेमा हामीले पटक पटक विभिन्न ठाउँमा बहसहरू पनि गर्दै आएका छौँ र तिनै कुरालाई मैले आफ्नो रिपोर्टमा सविस्तार लेखेको छु। कुन कुन कुरामा ध्यान दिनुपर्छ, कुन कुन कुरामा खोट छन्, कुन कुन कुरामा चाहिँ अपुरा कुराहरू छन्, यी चिजहरू मैले जो हामीले चाहिँ त्यो तीनजनाको दलले एउटा कमिटीले कार्यदलले जुन खालको रिपोर्ट हामीले दिएका छौँ त्यो रिपोर्टमा सविस्तार हाम्रो छ। त्यो रिपोर्ट एउटा खुला रिपोर्ट हो, मैले सबैलाई त्यो दिँदैछु, तपाईँहरू पढ्नुहोस्, हाम्रो रिपोर्ट पनि पढ्नुहोस् र चाहिँ एमसिसी सम्बन्धी डकुमेन्ट पनि पढ्नुहोस्। एमसिसी सम्बन्धी डकुमेन्ट भनेको 2017 सालको सेप्टेम्बरमा गरेको नेपालको चाहिँ तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सही गरेको र उताको जनाथनले सही गरेको डकुमेन्ट पहिलो डकुमेन्ट हो है। त्यसपछि सेप्टेम्बर 2019मा नेपालको चाहिँ तत्कालीन अर्थमन्त्री युवराज खतिवडा र उतापट्टिको मान्छेले गरेको दोस्रो सम्झौता हो। त्यसपछि अरू थुप्रो पत्राचारहरू र बिचमा गरिएका साना मसिना डकुमेन्टहरू छन्। अरू विभिन्न खालका चाहिँ प्लानिङ सम्बन्धी डकुमेन्टहरू छन्। त्यो डकुमेन्टहरू कति मान्छेले पढेका छन्, कति मान्छेले पढेका छैनन्। तपाईँले 2017 को डकुमेन्ट र 2019 को डकुमेन्ट हेर्नुभयो भने त्यसैमा आनका तान फरक देखिन्छ, फरक छ। त्यसो हुनाले अब हामीले अनुमोदन गर्नु पर्दाखेरि 19 को गर्ने कि 17 को गर्ने, कुन चाहिँ गर्ने समस्या त्यसमा पनि छ। त्यसबाहेक अरू कयौँ डकुमेन्ट छन्। त्यसो हुनाले यसमा धेरै समस्या छन्। त्यो समस्याको बारेमा अहिले मलाई बताउन नलगाउनुहोस्, किनभने म अहिलेको अध्ययन समूहको प्रमुख हुँ। हामीलाई पहिला अध्ययन गर्न दिनु। होइन, तपाईँलाई प्रधानमन्त्री शेरबहादुर देउवाले जिम्मेवारी दिनुभएको छ। नारायण श्रेष्ठ, तपाईँ ज्ञानेन्द्र कार्कीको बिचमा एउटा अध्ययन भइरहेछ होइन? यो अध्ययन गरेर तपाईँहरू कहिलेसम्म प्रतिवेदन दिनुहुन्छ त? हामी यसबारेमा अध्ययन गर्दैछौँ। हामी उपयुक्त समयमा यो प्रतिवेदन दिन्छौँ र हामी एउटा चाहिँ नि एमसिसीलाई हेर्ने नेपालको धारणा के हो, त्यो नेपालको धारणाको बारेमा हामी एउटा चाहिँ नि आधार बनाउँछौँ। तपाईँहरूको 3 जना नेताको कार्यदलले तयार पारेको प्रतिवेदन नै आधिकारिक हुन्छ त? हामीले दिने सुझाव हो यो डकुमेन्टहरूमा यस्तो चिज छ र यो गर्न जरुरी छ भनेर हामी आफ्नो सुझाव दिन्छौँ। त्यो सुझावलाई अब सरकारले कुन ढङ्गले हेर्छ सरकारको कुरा हो। सरकार पनि 5 दलको सरकार छ। त्यो 5 दलको सरकारमा हामीले दिएको सुझावलाई चाहिँ नि एकमतको साथ यो सुझाव ठिक छ भन्नेमा सरकार पुग्यो, त्यो पनि ठिकै छ। होइन, यसमा त भिन्नताहरू रहेछन्, त्यस कारणले यो अहिले एकमत हुँदैन,
हामी अहिले यसो नगरौँ, यसमा चाहिँ नि संशोधन गर्नुपर्ने रहेछ, हामीले संशोधन गर्नुको लागि उता चाहिँ अमेरिकासँग चाहिँ पत्राचार गरौँ, संशोधन गरेर हाम्रो हितमा पारेर मात्रै गरौँ भन्ने ठाउँमा क्याबिनेट पुग्यो भने अब त्यही ढङ्गले चाहिँ नि अगाडि बढ्ने कुरा हुन्छ। यदि प्रधानमन्त्रीले त्यस्तै अब प्रतिवेदनलाई छ नि अर्को पनि स्वीकार एउटा कुरा गर्नु भएन झलक खनालजी, किनभने तपाईँ त प्रतिवेदन 2 पटक तयार पार्ने जिम्मेवारी पाएको नेता, फेरि पनि प्रतिवेदन तयार पार्दै हुनुहुन्छ। तपाईँको कुरालाई प्रधानमन्त्रीले मान्नु भएन र एमसिसी पारित गर्नुपर्छ भनेर उहाँ सदनमा लिएर जानु हो भने तपाईँहरूले के गर्नुहुन्छ त्यतिखेर? होइन, म कुनै कल्पनाको आधारमा चल्दिनँ ऋषिजी, म प्र्याक्टिकल आधारमा चल्छु। प्र्याक्टिकल कुराहरूलाई छोडेर हामीले कल्पनामा जानु हुँदैन। एकैछिनमा आकाश खस्यो भने के गर्नुहुन्छ भनेर सोध्नुभयो भने के गर्ने? मैले अप्ठ्यारो छ नि प्रश्न, तर आकाश त खस्दैन। होइन, प्रधानमन्त्रीलाई चौतर्फी दबाब छ नि, अमेरिकाको दबाब छ नि त, जसरी पनि पारित गर्नुपर्छ अमेरिकाले भनिसक्यो। कुनै यो धरतीको कुनै दबाबका आधारमा नेपाल चल्दैन, चल्नु हुँदैन। न प्रधानमन्त्री चल्नुहुन्छ न हामी चल्छौँ, कोही पनि चल्दैन। होइन, विदेशीको सामु तपाईँहरू घुँडा टेकेको उदाहरण छ। कुनै म त्यो विदेशी भन्ने शब्दै ननिकाल्नुहोस्, कुनै विदेशीका सामु अब नेपाल दब्दैन, नेपालको शिर ठाडो हुन्छ, नेपाल ठिक ढङ्गले अगाडि बढ्छ। तर विगतमा छ नि तपाईँहरूले विदेशले जे भने त्यही गर्दै आउनु भएको छ त हाम्रो देशमा। विदेशमा त तपाईँले 1950 को सन्धि पनि हस्ताक्षर गर्नुभयो, कहीँ गुप्त सन्धिहरू पनि गर्नुभयो। तपाईँले अनेकन खालका चाहिँ के अरे जलस्रोत सन्धि सम्झौता पनि गर्नुभयो विगतमा। तपाईँले कोशी सम्झौता गर्नुभयो, गण्डक सम्झौता गर्नुभयो, शारदा सम्झौता गर्नुभयो, टनकपुर सम्झौता गर्नुभयो। विगतमा गऱ्यो भने त्यतै जाने हो त? विगतबाट त शिक्षा पनि लिनु पऱ्यो, हामी त नयाँ उचाइमा पो जानु पऱ्यो। देशलाई कसो गर्दा स्वतन्त्र बनाउन सकिन्छ, कसो गर्दा स्वाभिमान बनाउन सकिन्छ, आत्मनिर्भर बनाउन सकिन्छ, हामी त त्यो दिशातर्फ पो जानु पऱ्यो त। हाम्रो बाटो त्यो हो नि। होइन, अमेरिका जस्तो महाशक्ति राष्ट्रको सामु तपाईँहरू छ नि, झुक्न सक्नुहुन्छ? यो धरतीमा कुनै महाशक्ति, चाहे त्यो अमेरिका होस्, चाहे हिजोको ब्रिटेन होस्, चाहे अब उदीयमान चाइना होस्, कोही होस्, हामी कुनै महाशक्तिसँग महाशक्तिलाई प्रभु भनेर त्यो जदो गर्नुपर्छ भन्ने ठान्दैनौँ। हामी सबै देशहरू विश्वका जो 195वटा अहिले संयुक्त राष्ट्र सङ्घका 195वटा जो सदस्यहरू छन् र सदस्य राष्ट्रहरू, हामी ती सबैलाई समान ठान्छौँ। कोही शक्तिशाली होला, कोही कमजोर, कोही अलिक अगुवा होला, कोही अलिक पिछुवा, कोही मिलिटरीली एकदम पावरफुल होला, कोही कमजोर होला। ती सबै राष्ट्रहरू यी अरू शक्तिमा आदिमा तलमाथि भए पनि सोभरेन्टीमा इक्वल छ, चाहे सानो होस् चाहे ठुलो होस्, सोभरेन्टीमा इक्वल छ। रसियाको सोभरेन्टी र नेपालको सोभरेन्टी एउटै हो, किनभने त्यो ठुलो देश छ संसारको। क्यानाडा र नेपालको पनि उस्तै हो सोभरेन्टी। अब अमेरिका पावरफुल छ, हामी नहौँला, हाम्रो सोभरेन्टी इक्वल हो। त्यस कारणले सोभरेन्टीमा पावरलाई हेरेर चलिँदैन। हेर्नुहोस्, तर प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकालाई आश्वस्त पार्नु भएको छ र भन्नुभएको छ म एमसिसी पारित गराएर देखाइदिन्छु, ढुक्क हुनुहोस्। तपाईँलाई के लाग्छ? तपाईँले यस्तो कुरो कसरी थाहा पाउनु हो? होइन, मलाई सूचना आएछ। अमेरिकन राष्ट्रपतिले तपाईँलाई भनेको यस्तो कुराहरू नगर्नुहोस्, यो पत्रकारलाई सुहाउँदैन। होइन, मैले वास्तविकता भनेको। अमेरिकाको राष्ट्रपतिसँगै तपाईँको धेरै छ भने त बेगल कुरा भयो होइन, तर अमेरिकाको राष्ट्रपतिले पनि यस्तो भन्दैनन्। र अमेरिकाको राष्ट्रपतिलाई शेरबहादुरजीले त्यो ढङ्गले चाहिँ नि आश्वस्त पार्नुभएको पनि छैन। उहाँहरूले चाहिँ नि यस्तो आयो, अब एमसी सम्झौता भएको छ तपाईँहरूसँग, त्यसलाई तपाईँहरू एक्सेप्ट गर्ने कि नगर्ने त्यो चाहिँ जवाब दिनुहोस् भनेर चाहिँ पटक पटक भनेको कुरा बाहिर पनि आएकै छ। तपाईँले यसबारेमा कुरा गर्नुभयो प्रधानमन्त्रीसँग? त्यो मैले गरेँ। उहाँले के भन्नुभयो? प्रधानमन्त्री यहीँ मसँग 2 चोटि आउनुभयो। अनि उहाँले के भन्नुभयो? उहाँसँग म अनेक पटक गइसकेँ, त्यहाँबाट हामी छलफल गरिरहेकै छौँ, कुराकानी गरिरहेकै छौँ। अब अप्ठ्याराहरू पनि छन्, अनेक छन्, इत्यादि छन्। प्रधानमन्त्री समस्या हुनुहुन्छ, एमसिसी पारित गरेन भने त उहाँलाई त सङ्कट आउँछ। केही आउँदैन, कुनै सङ्कट आउँदैन। यो गठबन्धन टुट्न सक्छ? टुट्दैन। एमसिसी कारणले गठबन्धन टुट्दैन? बिल्कुल टुट्दैन। तपाईँलाई विश्वास छ? म पूर्ण रूपले विश्वस्त छु। एमसिसीको कारणले कसैलाई केही फरक पर्नेवाला छैन, नेपाललाई पनि फरक पर्दैन। मानिलियोस् अब चाहिँ नि एमसिसी कुनै कारणवश हामीले यस्तो यो अध्ययन गर्दै जाँदा हामीले अहिले चाहिँ लिनु हुँदैन, यथास्थितिमा लिनु हुँदैन भन्ने नै ठाउँमा फेरि पनि पुग्यौँ है। र अमेरिकालाई भन्यौँ, हेर्नुहोस् तपाईँहरूले यसमा चाहिँ यस्ता यस्ता कुरा सुधार गर्नुपर्छ भन्यो। अमेरिकाले मानेन। नमानेपछि के हुन्छ? यो रिजेक्ट हुन्छ। रिजेक्ट भयो भने
अमेरिका र नेपालको सम्बन्ध ध्वस्त हुन्छ त? हुँदैन। तर विदेशी लगानी नेपालमा आउँदैन नि, अरू राष्ट्रले हामीलाई किन बिल्कुल सहयोग गलत गर्ने कुरा नेपाललाई? हो त्यो कुरा। म तपाईँलाई चाहिँ नि 51 सालको सरकार बनाउने बेलामा राष्ट्रव्यापी रूपमा के प्रचार थियो भने अब कम्युनिस्टको सरकार बन्ने भयो, मनमनको सरकार बन्ने भयो, विदेशी सहयोग सबै बन्द हुन्छ भने काङ्ग्रेसका साथीहरूले भने। तर मनमनजीको सरकार बन्यो। त्यो सरकार 7 महिनातिर के पुगेको थियो, राष्ट्रव्यापी रूपमा एउटा चाहिँ जनलहर पैदा भयो, लोकप्रियताको लहर है। सारा चाहिँ बाहिरकोहरू पनि सरसहयोग पनि उत्तिकै जारी छ, अझ बढी मात्रामा आयो। हामीले कतिपय हाइड्रो पावरहरू चाहिँ बनाउन सक्यौँ त्यो बेलामा। त्यस्तो खालका कुराहरू समेत चाहिँ हामीले गर्न थालेपछि लहर पैदा हो। त्यस कारणले यस्ता अरू झाँसापका पछि नलाग्नुहोस् तपाईँ। यो पत्रकारहरूले लाग्नै हुँदैन, त्यो झाँसा हुन्। अमेरिकाले चाहिँ पुरा चाहिँ यस्तो गर्छ उस्तो गर्छ, केही पनि गर्दैन। अमेरिका हाम्रो मित्र राष्ट्र हो। हामीलाई चित्त बुझेन लिन्छ, के अरे चित्त बुझेन लिँदैनौँ, चित्त बुझ्यो लिन्छौँ। कयौँ देश 48वटा देशमा यस्तो कुराहरू भएको छ। कयौँ देशले त्यसलाई रिजेक्ट पनि गरेका छन्। उहीँकै साउथ एसियाको श्रीलङ्काले रिजेक्ट गरिसक्यो। होइन, करिब करिब 55 अर्ब रुपियाँ अनुदान हो नि त्यो नेपाल र नेपालीको लागि। यो त ठुलो कुरा हो नि त, ठुलो रकम हो नि यो। बडो राम्रो कुरा। 55 करोड किन? 55 करोड किन? हामी 1 अरब लिन तयार छौँ। हामीलाई सडक बनाउनु छ, ट्रान्समिसन लाइन बनाउनु छ, अरू धेरै हाइड्रो पावर बनाउनु छ। हामी लिन तयार छौँ। हामीलाई चाहिएको कुरा के हो भने राष्ट्रिय हितलाई सर्वोपरि राखेर लिने कुरा मात्रै हो। त्यसो राष्ट्रघाती नै हो त झलनाथ खनालजी, छातीमा हात राखेर। म अहिले त्यो भन्दिनँ। म अहिले त्यसको अध्ययनको क्रममै छु। अहिले मलाई प्रधानमन्त्रीले त्यो जिम्मा दिनुभएको छ। त्यस कारणले म त्यसको बारेमा धेरै नकारात्मक कुरा पनि गर्दिनँ, म धेरै सकारात्मक कुरा पनि गर्दिनँ। तर म एउटा प्रोसेसको कुरा गरिरहेको छु तपाईँसँग है। त्यो प्रोसेसको कुरामा हामीले अध्ययन गरेर निष्कर्ष निकाल्दाखेरि जस्तो खालको परिस्थिति आउँछ नि, जस्तो अब हामीले नेगेटिभ निष्कर्ष निकाल्यौँ, बस नेगेटिभ निष्कर्ष निकालेपछि यो सारा सम्बन्धै टुटो छ भन्ने खालको कुरा छ नि, यो गलत कुरा हो, गलत फहमी हो त्यो। त्यस्तो हुँदैन। अमेरिकनहरूले दिएको जवाफमै यस्तो कुरा छ नि, त्यस्तो त हुँदैन भनेर उनीहरूले आफै भनिसकेका छन्। महालेखा परीक्षकको प्रतिवेदन तपाईँले हेर्नु भएको छ? एमसिसीको बारेमा अडिट गरिरहेछ त। यो त नेपालकै ऐन कानुन अन्तर्गत आएको होइन एमसिसी भने। अहिलेसम्म अमेरिकाको पैसा 1 कन्चु पनि नेपालमा आएको छैन, बुझिराख्नुहोस्। 17मा सम्झौता भएको। अहिलेसम्म जो यहाँ अफिस बनाइएको छ, सुन्नुहोस् न, एकानीति होटलमा सुन्नुहोस्, अफिस खोलेर जुन बसेका छन् अफिस यहाँ बनेको छ त्यो अफिसमा जति कर्मचारी राखिएका छन् ती कर्मचारीहरूले ठुलो सङ्ख्यामा अहिले जागिर खाइरहेका छन्। ती जागिर खाने साथीहरूको जो लाखको आम्दानी छ तिनीहरूमा कर ट्याक्स मुक्त छ। त्यो पैसा कसको? नेपालको। नेपालको बजेटबाट आइरहेको छ। जुन सम्झौता अनुमोदन पनि भएको छैन है, अनुमोदनै नभएको सम्झौता अन्तर्गतका अफिसहरू बनाएर कर्मचारीहरूले बकाइराखेका छन् र चाहिँ नेपालले चाहिँ ठुलो मात्रामा रकम खर्च गरिरहेको छ। यो त नेपालको मात्रै खर्च हो। यो भोलि यो बन्छ कि बन्दैन, राष्ट्रले यसरी गर्छ कि गर्दैन, त्यतातिर कसैको ध्यान छैन। खाना पाइपुग्यो, त्यस्तो भइरहेछ देशमा। यो आफैमा अमिल्दो कुरा छ। यस्तो अमिल्दो कुरा किन गरिरहेको हो? प्रश्न छ जनतासँग। जनता जान्न चाहन्छन् ऋषिजी, किन यस्तो गरिँदैछ? त्यो हो नि कुरा। राजनीतिक पार्टी सडकमा आइरहेका छन्, एमसिसी पारित गर्न हुँदैन, यो राष्ट्रघाती हो, खारेज हुनुपर्छ भनेर भनिरहँदाखेरि तपाईँको विचारमा, तपाईँले अध्ययन गर्दाखेरि एमसिसी साँच्चीकै नेपालको हितमा छैन त? अब यथास्थितिमा, वर्तमान परिस्थितिमा म तपाईँलाई एउटा मात्रै कुरा भन्छु। एमसिसी सम्झौता 17मा भयो। 2 वर्ष नेपाली जनतालाई केही पनि थाहा भएन, केही थाहा भएन। सम्झौता गरिएको छ कि छैन कि त्यो पनि थाहा भएन। संसद पुरै गुमराहमा बस्यो। अनि 2019मा अर्को सम्झौता गरियो। त्यो अर्को सम्झौता गर्दा यसलाई त संसदबाट अनुमोदन गर्नुपर्छ भन्ने अर्को क्लज राखियो। 17मा त्यो क्लज छैन है, अनुमोदन गर्नुपर्ने कुरा छैन। 19मा पुगेपछि अनुमोदन गर्नुपर्ने कुरा राखियो। अनि अनुमोदन गर्नुपर्ने कुरा पो रहेछ यो त भनेपछि अब सांसदहरूको ध्यान आकर्षण भयो। सबभन्दा पहिले सांसदहरूको ध्यान आकर्षण भएपछि अब त्यहाँ जाने, डकुमेन्ट हेर्ने, ल्याउने, यी सब चिजहरू सुरु भए। अनि यो सार्वजनिक भयो। अनि यो सार्वजनिक हुँदै जाँदाखेरि मान्छेले विभिन्न पक्ष विपक्षमा टिका टिप्पणी गर्नु स्वाभाविक थियो।
त्यही बेलामा चाहिँ नि अब अमेरिकन नेताहरू यहाँ आए। ती नेताहरूले धमाधम के भने भन्दा यो आइपिएसको अङ्ग हो भन्दै, इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भन्दै। हामीले त भनेको थिएनौँ त, हामीलाई थाहा पत्तै थिएन। यो देशको कुनै पनि विद्वानले पनि भनेको थिएन त, किनभने हामीलाई त्यो डकुमेन्ट थाहा थिएन। त्यो डकुमेन्टमा के लेखिएको छ थाहा थिएन। त्यो एमसिसी भन्ने चिज कसरी अमेरिकाले सुरुवात गर्यो, त्यो कुन स्ट्राटेजी अन्तर्गत पर्छ, त्यो पनि हामीले अध्ययन गरेको थिएन। कुरा त अगाडिदेखि रहेछ, तर हामीले अध्ययन गरेका थिएन। उनीहरूले नै यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भनेपछि, त्यो सूचना दिएपछि अनि देशमा चाहिँ नि एक खालको एउटा स्थिति बन्न थाल्यो हेर्नुहोस्, र त्यसैको परिणाम हो अहिले। अब उहाँहरूले नै भनिसकेपछि अब हामीले होइन होइन त्यस्तो होइन, यहाँ त त्यस्तो छैन भनेर भन्नुको के अर्थ हुन्छ? एमसिसीको बारेमा जसरी अहिले चर्चा भएको छ नि त, अमेरिकन कानुन लागू हुन्छ, नेपालको ऐन कानुन र संविधान भन्दा पनि एमसिसी माथि छ त भन्ने मेरो प्रश्न हो क्या तपाईँलाई? त्यस्ता कैयौँ क्लजहरू छन् जसमा हामीले चाहिँ नि त्यो ओरिजिनल डकुमेन्ट जुन छ त्यो डकुमेन्टमा अलिकति इम्प्रुभ नगरिकन, खास पक्षमा इम्प्रुभ नगरिकन हामीलाई अगाडि बढ्न गाह्रो छ। त्यसो हुँदा त्यस्ता अनेक अर्थ लाग्ने ती प्रावधानहरू छन्। त्यही प्रावधानहरू भएको हुनाले हाम्रो कार्यदलले प्रश्नहरू उठाएको छ र ती चिजहरू हामीले दिएका छौँ। अब अहिले हामी फेरि अर्को कार्यदलमा छौँ। त्यो कार्यदलले फेरि यी सब चिजहरूलाई रिभ्यू गर्छ, छलफल गर्छ। नयाँ हामीले प्राप्त नै गर्न नसकेका डकुमेन्टहरू जुन छन् त्यो डकुमेन्ट पनि हामी प्राइम मिनिस्टरसँग माग्छौँ होइन। त्यो सम्बन्धी एमसिएले दिन्छ भने त्यो एमसिएसँग माग्छौँ। कतिपय कुरा गोप्य हुन्छन् पनि भनिहाल्छ। त्यो चाहिँ कोसँग गोप्य अरे भन्दा एमसिसी र एमसिएका बिचमा सम्झौता गर्ने, त्यो चाहिँ उनीहरूभित्र मात्रै गोप्य राख्ने, सरकारलाई पनि गोप्य राख्ने भने यस्ता कुरा पनि रहेछन् है। अब यस्तो चिज के हो, किन गोप्य राख्नु पर्या हो, यी चिजहरूको बारेमा औचित्य के छ? इन्टरनेसनल लहरूले पनि यस्तो सिकाउँछन् कि, इन्टरनेसनल प्र्याक्टिसले पनि यो कुरा सिकाउँछ कि है? यस्ता चिजहरूको बारेमा अलिक गहन ढङ्गले हामीले बुझ्नुपर्छ। र अब यी चिजहरूबाट अगाडि बढेर हेर्नुहोस् ऋषिजी, हामीले हाम्रा अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोगका प्रक्रियालाई कसरी अगाडि बढाउने, कस्तो मापदण्डका आधारमा, सिद्धान्तको आधारमा अगाडि बढाएर लाने भन्ने कुराको निम्ति एउटा नजिर स्थापित गर्नुपर्छ हामीले। हिजोका नेगेटिभ नजिरबाट होइन कि अब पोजिटिभ नजिर बनाएर राष्ट्रिय अस्मिता र राष्ट्रिय एउटा सम्मानलाई, राष्ट्रिय हितलाई सर्वोपरि राखेर हामीले कसरी अगाडि बढ्ने। जस्तो अहिले मानिलिनुहोस् न, एउटा उदाहरण कस्तो स्थिति हुन्छ भने यो हामीले संसदमा लगेर अनुमोदन गऱ्यौँ मानिनुहोस्। अब हामीले 55 करोड डलरको एउटा सम्झौतालाई अनुमोदन गऱ्यौँ है। यस्तै अब भोलि हामीले एडिबीबाट लिनु छ, के अरे वर्ल्ड ब्याङ्कबाट लिनु छ, चाइनाबाट लिनु छ, इन्डियाबाट लिनु छ, के अरे जापानबाट लिनु छ, युरोपियन युनियनबाट लिनु छ, थुप्रैसँग हामी लिइरहेका छौँ, लिनु पनि पर्नेछ है। त यी सम्झौताहरू पनि तपाईँहरू अमेरिकनसँग गरेको सम्झौता चाहिँ संसदबाट अनुमोदन गर्ने, हाम्रो किन नगर्ने भन्ने प्रश्न आयो भने हाम्रो जवाफ के हुन्छ त? हामी त एउटा सुस्थिर त हुनु पऱ्यो नि, सङ्गतिपूर्ण त हुनु पऱ्यो नि। ती कुराहरूको निम्ति हामीले हाम्रो नेगेटिभ नजिर नबनोस्। राष्ट्रका अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई विकास गर्ने कुराहरूमा हामीले परिपक्व दृष्टिकोण लिएर अगाडि बढौँ। र हामी चाहिँ फेरि हिजोको अवस्थामा पनि छैनौँ नि। 2006 को रिभोल्युसन जो जनक्रान्ति हो हाम्रो देशमा सम्पन्न भएको, यो अभूतपूर्व जनक्रान्ति हो। यो जनक्रान्तिपछि संविधान सभाबाट हामीले संविधान बनाएका छौँ। विश्वका हेर्नुहोस् त 195वटा देशमध्ये थोरै देशले मात्रै संविधान सभाबाट संविधान बनाएका छन्। 40-42वटा देश मात्रै छन् है। त्योभन्दा बाहेकहरूले अन्यत्रै ढङ्गले चाहिँ संविधान बनाएका छन्। अमेरिकन गभर्मेन्टको भनाइ के छ भन्दाखेरि हामीले संसदबाट अनुमोदन नगर्ने हो भने काम गर्न सक्दैनौँ, बाधा अडचन आउँछ, दलहरूले रोक्छन्, त्यसैले सदनबाट हामीले पारित गर्न खोजेका हौँ भनेर उनीहरूको प्रतिक्रिया आएको छ। पहिलो कुरा। दोस्रो कुरा, उनीहरूले के भनिरहेछन् भन्दाखेरि एमसिसीको रकम कुनै सैन्य सहयोग होइन, पुलिसलाई होइन, नेपाल आर्मीलाई होइन, यो त खालि विशुद्ध विकासको लागि, समृद्धिको लागि, ट्रान्समिसन लाइनको लागि र सडकको लागि हो भनेर भनिरहेछन् कि उनीहरूले। यसमा के छ भन्नु त तपाईँको दृष्टिकोण? हामीलाई दिने, अमेरिकनहरूले दिने जो रकम हो त्यो रकमको बारेमा सबभन्दा पहिलो सम्झौता 2017 सेप्टेम्बरमा गरेको हो। 2 वर्षपछि 19मा सम्झौता गर्दा बल्ल अनुमोदनको कुरा गरेका छ।
2 वर्षसम्म अमेरिकनहरू किन चुप बसे होलान्? 17 को सम्झौता गर्दाखेरि यसलाई अनुमोदन गराउनुपर्छ भनेर किन भन्न सकेनन् होला? यी प्रश्नहरूको जवाब के हुन्छ? त्यसकारणले अहिले तपाईँले जुन भन्नुभयो नि अमेरिकनले यसो भनिरहेका छन्, त्यो कुरो होइन। यो अनुमोदन गर्ने कुरा यी नेपालभित्रबाट उठ्यो। नेपालभित्रबाट उठेर यसलाई बाङ्गोटिङ्गो बाटोतर्फ आफै लगाउने काम भयो। पहिलो त यो बढी गोप्य ढङ्गले गरियो सम्झौता। दोस्रो, परिपक्व ढङ्गले गरिएन, किनभने यहाँ पनि थुप्रो विशेषज्ञहरू थिए। ती विशेषज्ञहरूसँग बसेर राम्ररी छलफल गरेर यसमा चाहिँ के हुनसक्छ, यति बेलै छलफल गरिकन अनुमोदन गर्नु पऱ्यो भने अनुमोदन, होइन भने अरू पनि यो क्लजहरू राख्ने कुरैमा पनि राम्रो ढङ्गले चाहिँ छलफल गरेर अथवा त्यति बेला एउटा कम्तीमा पनि राष्ट्रिय सहमति, होइन, त्यो राष्ट्रिय सहमति गरेर यो चिज ल्याउन सकेको भए कति राम्रो हुन्थ्यो। तर सरकारले के गर्यो भने अर्थ मन्त्रालय, हाम्रो देशको अर्थ मन्त्रालय र अनि अमेरिकन एमसिसीको बिचमा सम्झौता भयो। इभन हाम्रो देशको परराष्ट्र मन्त्री पनि संलग्न देखिँदैन। हेर्नुहोस्, अन्तर्राष्ट्रिय सम्बन्धहरू सारा सञ्चालन गर्ने परराष्ट्र मन्त्रालय हो कि होइन? तर परराष्ट्र मन्त्रालय यो मामलामा जानकार पनि देखिँदैन। त्यसो हुनाले यसमा कति चिजहरू नमिलेका कुराहरू छन्। यो नमिलेका कुराहरूलाई हामीले मिलाएर लिएर जान सक्नुपर्छ र अबदेखि उताका भविष्यका अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई हामीले बढी परिपक्वताका साथ, बढी एउटा चाहिँ अन्तर्राष्ट्रिय कानुन पनि, हाम्रो संविधान पनि, हाम्रा मूल्य मान्यता पनि जो उचाइमा उठेर आएका छन् नि। अहिले जुन संविधान तपाईँ हामीले बनाएका छौँ ऋषिजी, यो संविधान त निकै एडभान्स संविधान हो। यो संविधानको उचाइमा बसेर हामीले इन्टरनेसनल रिलेसनहरूलाई डेभलप गर्नुपर्छ। प्रचण्ड माओवादी केन्द्रको अध्यक्ष भन्नुभयो, अब तपाईँको पार्टी र प्रचण्डको पार्टीको बिचमा एकीकरण हुँदैछ भनेर बाहिर हल्ला सुरु भएको छ, त्यसमा कति सत्य छ? अहिले हामी भर्खर पार्टी बनाउँदैछौँ। यो पार्टीका कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्य, कार्यदिशा, विधि, विधान हामी अहिले निर्माणको प्रक्रियामा छौँ। यिनीहरूलाई एउटा महाधिवेशनमा लगेर मात्रै हामी स्थिर गर्न सक्छौँ है। त्यसो भने हामी एउटा सङ्क्रमणबाट अगाडि बढ्यो। भर्खर त विद्रोहबाट पार्टी बनिरहेछ। मैले अघि भने 4 महिना बल्ल भयो, तर हामी एउटा सही दृष्टिकोण, एउटा सही विचार, सही कार्यदिशा, न्यायपूर्ण बाटो लिएर अगाडि बढेको हुनाले यो छिटो अगाडि बढ्दैछ। तर यी विचारहरू वैचारिक रूपमा पनि सङ्गठनात्मक रूपमा पनि हामीले संस्थागत गर्ने भनेको या त राष्ट्रिय सम्मेलन या महाधिवेशनबाट हो। त्यसो हुनाले त्यो महाधिवेशनमा नपुगिकन हामी आफै एउटा अवस्थामा चाहिँ उभिसकेका हुँदैनौँ। त्यस्तो बेलामा हामी सबैसँग कार्यगत एकता चाहिँ जहिले पनि गर्न सक्छौँ, तर पार्टी एकता गरिहाल्ने कुराहरूमा हामी चाहिँ नि अहिले नै त्यसमा छैनौँ। त्यसो अहिले तपाईँहरूको माओवादी केन्द्रसँग र जनता समाजवादी पार्टीसँग एकीकरण हुँदैन? अहिले तत्काल हामी एकीकरणको कुरा सोचिरहेका छैनौँ, तर बृहत वामपन्थी एकता, लोकतान्त्रिक शक्तिहरूसँगको एकता, व्यापक मोर्चाबन्दी यो आजको आवश्यकता हो। त्यसमा हामी दृढतापूर्वक। त्यसो मोर्चाबन्दी चाहिँ तपाईँहरूको प्रचण्डसँग उपेन्द्र यादवसँग हुन्छ चुनावमा, अनि केपी शर्माओलीसँग हुँदैन? हुँदैन, उहाँसँग सहकारी पनि हुँदैन चुनावमा? खोइ मैले अहिले त्यस्तो सम्भावना छैन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई हटाउनको लागि सत्तारूढ गठबन्धन तयार भएको हो कि उहाँलाई राखेर अहिले निकाह दिने? अब यो 41 महिने केपी ओलीको सरकारको व्यथिति जुन हो, त्यो व्यथितिको परिणामस्वरूप मुलुकको कार्यपालिकाले ठिक ढङ्गले काम गर्न सकेन लामो अवधि। त्यसैको प्रतिबिम्ब स्वरूप व्यवस्थापिका एकपछि अर्को आक्रमणमा पर्यो, प्रहारमा पर्यो। त्यसले जुन भूमिका, ऐतिहासिक भूमिका खेल्नुपर्ने थियो, त्यो ऐतिहासिक भूमिका खेल्न सकेन र यो दुईटा संस्थाको मा आइरहेको एउटा चाहिँ अस्तव्यस्तताको परिणामस्वरूप फेरि न्यायालयभित्र पनि अहिले एउटा सङ्कटको अवस्था सिर्जना भएको छ र यो सङ्कटलाई समाधान गर्ने खालि विधि र विधानले मात्र होइन, पोलिटिक्सले नै हो। त्यसकारणले पोलिटिकल पार्टीहरूले ठोस भूमिका खेल्न सक्नै पर्छ र पोलिटिकल पार्टीहरूलाई मैले योभन्दा अगाडिका
तपाईँकै इन्टरभ्यूमा पनि मैले भनेको छु र पोलिटिकल पार्टीहरूले खास गरिकन प्रधानमन्त्रीले यो मामलामा ठोस ढङ्गले भूमिका खेलेर यो न्यायालयभित्रको सङ्कटलाई समाधान गर्नको लागि अगाडि बढ्नुपर्छ। प्रधानमन्त्रीलाई राखेर सङ्कट समाधान गर्न सक्नुहुन्छ तपाईँहरूले? त्यो सम्भावना छ अब यसको निम्ति हामीले प्रधानमन्त्रीलाई पटक पटक भनेका पनि छौँ। प्रधानमन्त्रीले पहल कदमी गर्नुपर्छ। यदि हामीलाई पनि राखेर कुनै छलफल गरौँ भन्नुहुन्छ भने हामी पनि तयार छौँ। तर पोलिटिकल्ली भूमिका नखेलिकन वास्तवमा यो समस्या समाधान हुँदैन। यति लामो समयसम्म न्यायालयभित्र जुन प्रकारको एउटा सङ्कट जारी छ, वकिलहरूले जुन ढङ्गले चाहिँ आन्दोलन जारी राखेका छन्, स्वयं न्यायकर्मीहरू जुन ढङ्गले चाहिँ आन्दोलित भएको एउटा अवस्था छ, यो दुःखद अवस्था हो र यसलाई समाधान गर्नुको लागि स्वयं प्रधान न्यायाधीशले पनि भूमिका खेल्नुपर्छ, पोलिटिकल पार्टीले पनि भूमिका खेल्नुपर्छ र एउटा सकारात्मक यो न्यायालयमा भएका जो विकृति विसङ्गतिहरू छन् ती विकृति विसङ्गतिहरूलाई बिल्कुलै एउटा चाहिँ उन्मूलन गर्ने गरिकन एउटा नयाँ समाधान हामीले निकाल्नु जरुरी छ। त्यो चाहिँ अत्यावश्यक चिज भइसकेको छ। त्यसको लागि सबै पोलिटिकल पार्टी र नेताहरूले पनि सोच्नु पर्यो, प्रधान न्यायाधीशले पनि सोच्नु पर्यो, अरू न्यायकर्मीहरूले पनि सोच्नुपर्छ र समाधान दिनु। महाभियोगको प्रस्ताव ल्याउने पक्षमा 5 दलीय गठबन्धन पुगेको छैन। अब अहिलेसम्म आज तत्काल अहिलेको अवस्थामा अहिलेसम्म त्यो प्रस्ताव 5 दलको बैठकमा प्रस्तुत भएको छैन। छलफल भएको छैन महाभियोगको प्रस्ताव ल्याउनुपर्छ भनेर। त्यही त्यो प्रस्ताव भएको छैन। त्यो प्रस्तावको बारेमा अब अहिलेसम्म हामीले चाहिँ त्यस्तो औपचारिक रूपले छलफल गरेका छैनौँ। तर म चाहिँ फेरि पनि भन्न चाहन्छु, पोलिटिकल भूमिका बिना चाहे त्यो न्यायालयको होस्, चाहे व्यवस्थापिकाको होस्, चाहे कार्यपालिकाको होस्, चाहे आम समाजको होस्, जनताको होस्, समस्या समाधान हुँदैनन्। त्यसकारण पोलिटिकल समाधान दिनुपर्छ। थ्याङ्क यू सो मच झलनाथ खनालजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लो फ्लेक्स कोरोना टेस्टिङ किट।